चिसो जाडो सबै कुरा चाहिँ देखेर सहेर अनि हामी चाहिँ न्यायका लागि कष्टपूर्ण यात्रा गर्यौँ। तर पनि सरकारले आज जालझेल भनेर पठायो र अभियुक्तलाई चाहिँ संरक्षण गर्यो, अभियुक्तलाई चाहिँ समात्यो र पछि जस्तो आग्रह गर्दाखेरि चाहिँ समात्यो। तर सबै मुख्य अभियुक्त बासालाई समातेन र स्थानीय प्रहरी र सबै कार्यालयको चौकीहरूमा नै जो अभियुक्त मुख्य अभियुक्त चाहिँ हुनुहुन्छ जसलाई स्थानीय सदस्य निर्मला पुटीजीले पनि मलाई बासाकुटीबाट डर छ, मलाई उहाँले मार दिनुहुन्छ, मेरो हत्या गरिदिन्छ, मेरो बच्चाको पनि सँगै पटक पटक यातनाहरूबाट चाहिँ निर्मम यातनाहरूबाट चाहिँ घाउको अगाडि हाम्रो गाउँमाथि चाहिँ साइकलका चेनले कुटेका छन्। बाछाको मेरो स्वयं कुट्नुभएको छ, उहाँहरू घर लगाएर अभियुक्तहरूले चाहिँ कुटेका छन्। न्याय पाउने उहाँहरूले चाहिँ 2066 महिनामा हामी स्थानीय जिल्ला प्रशासनमा उहाँको झाइ पनि गएको छ, दर्ता गर्नुपर्छ। तत्काल उहाँ चाहिँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो, एउटा सिडिओले एउटा एसपीले होइन एउटा महिलामाथि चाहिँ निर्मम यातनाहरू भइरहँदाखेरि उहाँले एउटा सांसद जस्तो माननीय जस्तो व्यक्तिलाई हामीले कारवाही गर्न मिल्दैन, हाम्रो अधिकार क्षेत्र गर्दा बाहिरको कुरा हो भनेर चाहिँ निर्मला कुर्मीलाई चाहिँ संरक्षण गर्नुपर्ने, जसले गर्दा चाहिँ आज उहाँ निर्मला कुर्मी जो लोकल महिला हुनुहुन्थ्यो जो श्रेपाश्रीमा बाहिर पूजाको बस्नु भएको थियो, उहाँको दुईवटा छोराको पनि शङ्कास्पद रूपमा दुईवटा छोराको शङ्कास्पद रूपमा मारिएर यो कुरा उहाँले आफै भन्नुभएको छ। र सरकारले छानबिन समिति बनाइसक्यो, छानबिन समिति छन् छानबिन सरकारी गठनहरू छानबिन समितिले स्वयं प्रतिनिधि निर्मला कुर्मीको हकमा आएको छ र उहाँको उहाँको स्यामिना भएको छ, जसले गर्दा चाहिँ उहाँको अवस्था अहिलेसम्म अज्ञात छ। यो सबै गरिरहँदाखेरि मुख्य बाछाको यो सबै भएको हो भन्ने कुरा गरिरहँदाखेरि अहिलेसम्म पनि सरकारले गरेको बाछा पुरा गरेको छैन, प्रतिवेदन एउटा छानबिन गरेन, अर्को चाहिँ कार्यान्वयन भएन। दोस्रो चरणको आन्दोलन लिएर आउँदाखेरि हामी चाहिँ अन्य अभियुक्तहरूलाई समात्थ्यौँ, तर मुख्य अभियुक्त बाछाकुर्मीलाई चाहिँ सरकारले र स्थानीय प्रहरीले सरकारी किराले समर्थन गरेर जसको नतिजा यो भयो कि उहाँले अहिले लुम्बिनी प्रदेश सांसद एउटा पीडित पीडामा भइरहने न्याय नपाइरहने हामी स्वयं सबैजना पीडितको उकालाको लागि हामी हिँडिरहेको हात हामी असुरक्षित भइरहने, तर एउटा पीडक जो चाहिँ सरकारले गठन गरेको छानबिन समितिले मुख्य दोषी हो भनिरहेको छ, मुख्य अभियुक्त भनिरहेको छ, त्यो चाहिँ थप शक्ति सञ्चयमा पुगेको, थप सत्तामा पुगेको र थप उसले चाहिँ अहिले जो मुद्दालाई नपुर्याइदिनको लागि चाहिँ मैले यहाँ भनिरहनु भएछ कि सिआइएमा समेत प्रभाव पारेको छ र अहिले चाहिँ कुरा गर्दा